गुड मर्निङ एभ्री वान। हेर्नु न, वेदर त आज यस्तो भएको रहेछ, पुरै होइन हिउँ परेर। त्यस्तै त्यति धेरै चिसो त छैन, अब कोर्स चिसो त छ, तर अब 8 बजिसक्यो, अहिले चाहिँ स्कुल नै जानु छ म चाहिँ। अनि स्कुल जान्छु अब, अनि के गरेँ, अनि दिनमा म हजुरलाई भिडियो बनाएर देखाउँछु है। अब भिडियो सुरु गर्छु, अनि सुरु गर्नुभन्दा अगाडि प्लिज लाइक सब्सक्राइब सेयर गरिदिनु होला मन पऱ्यो भने, अन्तिमसम्म भिडियो हेर्नु होला। हेर्नु न, पुरै बाटो बिग्रेको छ। ल अब भिडियो सुरु गर्छु है त। गाडीले कत्ताङ्गै तान्यो नि, रोकेको रोकै भयो त। के भयो, फस्यो जस्तो छ। अनि गाडीले पनि उत्री अर्को बस्नु जा भन्यो, हामी त स्टेसनमा कुट्ने, अब सबजनालाई झाँट दियो। खै के भयो, फस्यो हेरौँ, यस्तो छिप्यो जस्तो भयो। के भयो, कालो नै चार्दै चार्दैन, गाह्रो छ गाह्रो छ। अनि हावा हुरी लागेर हिउँ परेर दिमाग खराब। यस्तो पनि हुँदो रहेछ है फिनल्यान्डमा, छाता गर्नु पनि हिउँ पनि पर्दो रहेछ, अनि गाडी पनि फसेर बिच बाटोमा पनि छोडिदिँदो रहेछ। कस्तो पर्खिनु पनि, सक्यो साथीहरू। कोरोना भएको कारणले त घर पनि अटोमेटिक राखेको छ, चारैतिर मास्क लगाएर मात्र आउनु पाउँछ। यो चाहिँ हाम्रो किचन एरिया, तर बन्द भइसकेको रहेछ। यो चाहिँ किचन एरिया हो, यो चाहिँ बाथरुम, यहाँ पनि यस्तो लेखेको छ। कपडा सबै लगाएर म पनि जान्छु अब। बाहिर चाहिँ यस्तो छ, thank you.
मलाई कस्तो लाग्यो यो भिडियो. मैले चाहिँ हिजो चाहिँ बनाएको यो भिडियो होइन, अनि मैले चाहिँ हिजो चाहिँ घर पुग्दाखेरि यस्तो रिलिफ भएको थियो कि होइन, यस्तो रिलिफ भएको थियो. तर त्यही हो, रमाइलो पनि भयो, मैले लाइफमा पहिलोचोटि होला यस्तो स्नो स्नो देखेको, त्यही भएर होला त्यो भित्रबाट एकदमै खुसी लागेको थियो. अनि त्यही हो, मैले हिजो चाहिँ सबै तुर्कीको सबै एरिया घुमेर लगभग होइन, धेरै ठुलो छैन सानो छ, सबै घुभ्याएर भिडियो बनाएँ. अनि त्यही हो, हिजो फिल भएको कुरा चाहिँ एउटा कुरा चाहिँ के फिल भयो भने, मान्छेलाई जस्तो सुकैको राम्रो स्वरमा मैला गरेर छाड्दै पनि एक्लै भयो भने एउटा मधुरै नै रहेछ, साथी चाहिँ रहेछ. त्यही अब मेरो पहिलाको साथीहरू भएको भए हिजो माहौलै तात्तिन्थ्यो क्या, यस्तो जाडो पनि माहौल तात्तिन्थ्यो. अब त्यही हो, छैन अब त्यो सब कुराले खोदलेर त काम छैन यहाँ. अनि त्यही हो, लास्टमा के भन्न जान्छु भने म एकदमै मिस गरिरहेको छु तिमीहरूलाई. अनि त्यही म नि आजको उहिले चाहिँ हजुरलाई सेयर गर्न खोजिरहेको, हिउँ परेको बेला त खासै त्यति त्यसो हुँदैन नि, जब हिउँ परिसक्छ हावा चल्छ अनि त्यसपछि चाहिँ लास्ट त्यसो हुँदो रहेछ. अनि आज झन् धेरै हिउँ परेको छ कि, हिजोको भन्दा पनि धेरै छ, सबै जमिसकेको छ. अनि म हजुरहरूलाई देखाउँछु, अनि म स्कुल जान्छु. अनि त्यही हो, सबै साथीहरूलाई मिस यु, आई मिस यु सो मच. अनि त्यही भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला. अब चाहिँ म बाहिर देखाएर अनि कलेज जान्छु है, दस बाई बाई. यस्तो भइसकेको छ वेदर फेरि यहाँको, पुरै सफेद सफेद सफेद. अनि ओके गाइस, बाई, स्टे सेफ, स्टे हेल्दी, राम्रोसँग बस्नुहोला. बाई बाई, टेक केयर.